नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरि का 10 मुख्य समाचार का साथमा। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आइतबार उच्च स्तरीय भेटवार्ता गरेका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, रक्षा मन्त्री पूर्णबहादुर खड्का, सभामुख देवराज घिमिरे, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतसँग उच्च स्तरीय भेटवार्ता गरेका हुन्। उनले ललितपुरको पाटन दरबार क्षेत्रको अवलोकन गरेका छन् भने मंगलबार संघीय संसदलाई सम्बोधन गर्दै छन्। यस्तै बुद्धको जन्मस्थल लुम्बिनी र अन्नपूर्ण आधार शिविर भ्रमण गर्ने पनि गुटेरेसको कार्यसूची छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको 4 दिने भ्रमणबाट नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गरेका छन्। गुटेरेससँग आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको औपचारिक भेटवार्तापछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्ध विस्तार तथा सहजीकरण गर्न यो भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका हुन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले इजरायल र हमास बीच भइरहेको युद्धविराम रोक्न आह्वान गरेका छन्। नेपाल भ्रमणमा रहेका गुटेरेसले काठमाडौँमा पत्रकार सम्मेलन मार्फत दुवै पक्षलाई युद्ध रोक्न आह्वान गरेका हुन्। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँगको भेटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कारण शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन ढिलाइ भएको आरोप लगाएका छन्। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदबाट छिट्टै पारित गर्ने भनेर गुटेरेससँग प्रतिबद्धता व्यक्त गरेका छन्। कतारी अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमण एक हप्ता पर धकेलिएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार उनी कार्तिक 20 गते 2 दिने औपचारिक भ्रमणका लागि नेपाल आउने तयारी भए पनि भ्रमण एक हप्ता पर सरेको परराष्ट्र मन्त्रालय स्रोतले देशसञ्चारलाई जानकारी दियो। नेकपा माओवादी केन्द्रले पार्टी सुदृढीकरणका लागि थालेको रूपान्तरण अभियान एक महिनाका लागि थप गर्ने भएको छ। माओवादीले भदौ 16 गतेदेखि 3 महिनाका लागि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गरेको थियो। पूर्व निर्धारित कार्यक्रम अनुसार मंसिर 16 गतेसम्म रहेको कार्यक्रम एक महिना थपेर पुस मध्यसम्म पुर्याइने भएको हो। भारती मानन्धरले दशैं सकिएसँगै पुनः रिले अनसन सुरु गरेकी छन्। श्रीमानको हत्या गरेको आरोपमा थुनामा रहेका गुण्डा नाइके रिगल भनिने योगराज ढकाललाई संविधान दिवसका अवसरमा राष्ट्रपतिले आम माफी दिएपछि प्रतिवादमा उत्रिएकी नेपालगञ्जकी मानन्धरले पुनः रिले अनसन थालेकी हुन्। दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि एमालेको दबाब बढेको बुझिएको छ। एमालेको केन्द्रीय सदस्य त्यागेर राजावादी अभियान थालेका प्रसाईका गतिविधिमाथि नियन्त्रण गर्न प्रमुख विपक्षी दल नेकपा एमालेले सरकारलाई दबाब दिन थालेको छ। संखुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना प्रवेश मार्गको मुआब्जा नपाएपछि पीडितहरू गत भदौ 16 गतेदेखि आन्दोलनमा छन्। खाँदबारी नगरपालिका छयाङकुटीदेखि चिचिला गाउँपालिका 2 दिदिङ सडक खण्डको छुट मुआब्जाको माग गर्दै पीडितले सडक आन्दोलन गर्दै आएका छन्। र धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 28.18 अङ्कले ओह्रालो लागेर 1875.65 मा सीमित भएको छ। अवस्था अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।